हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी फिजिक्सबाट फोटोन जुन हाम्रो टपिक छ अथवा फोटो इलेक्ट्रिसिटीको लेक्चर 5 गर्न गइरहेको छौं र योभन्दा अगाडि मैले लेक्चर 1 देखि 4 सम्म सबै पब्लिश गरिसकेको छु र त्यसमा मैले थियोरेटिकल पार्टको कुरा गरेका थिएँ विथ लाइफ लङ कन्सेप्ट, नारा एन्ड कहानी। ठीक छ है। अब आज हामी यहाँ लेक्चर 5 मा केही मल्टिपल चोइस क्वेशन्स, न्यूमेरिकल्सहरुको फर्ममा र ब्रेनस्टर्मिङ स्टाइलले हामी पढ्न गइरहेको छौं। मतलब एउटा क्वेशनमा हामी अब फुल एनालिटिकल पावर युज गरेर यो किन भएन त्यो किन हो, मतलब त्यसरी हामी एनालाइसिस गरेर पढ्ने वाला छौं। र यहाँ ध्यान दिएर हेर्दियौ, यहाँ तिमी अब 4 वटा क्वेशन्स देखिरहेको छौ र हामी यहाँ लगभग सकेसम्म 7 देखि अब 6-7 वटा देखि 8 वटा सम्म क्वेशन्सहरु गर्न ट्राई गर्ने हो। मतलब म यहाँ सल्भ गर्दै जान्छु र यो मेटेर अब अरु क्वेशन्सहरुमा एडिसन गर्दै जान्छु। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म अथवा रिक्वेस्ट गर्न चाहन्छु भने दिस लेक्चर इज एक्सट्रिमली सेन्सिटिभ और डिपेन्डेन्ट लेक्चर। मतलब यदि अगाडिको 4 वटा पार्ट नहेरिकन डाइरेक्ट यहाँ लेक्चर 5 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन्छ र त्यही भएर मैले 1 देखि 4 सम्मको लेक्चर्सहरु र बाँकी जति पनि मैले केमिस्ट्रीका, फिजिक्सका, म्याथमेटिक्सका भिडियोजहरु रिलिज गरेका छ त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर मजाले कन्सेप्ट लिएर मात्रै हामी अब यसमा आउने बुझिन्छ है। म अगाडिका कहानीहरु, राजा र रानीको हेडको कहानी याद गरिदिउ, हाम्रो फर्मुलाहरु, कन्सेप्ट्सहरु म सबै अब यहाँ मजाले युज गर्ने वाला छु। त्यही भएर अगाडिबाटै क्लियर भएर यहाँ आउँदा फेरि बेटर हुन्छ। ठीक छ है। विदाउट एनी डिले थोरै आफ्नो अब कान टकटक्याउ, एन्टिना घुमाइदिउ र मजा लेजर शार्प फोकस एकछिन यहाँ दिदेऊ है। अब म काम सुरु गरिहाल्छु। जस्ट अ मोमेन्ट, थोरै अब यहाँ एकछिन सरसफाई अभियानमा लागिहालौं। र म यो कुरा पनि आज इन्फर्म गर्न चाहन्छु हेर कि म सकेसम्म क्याल्कुलेटरको कम युज गर्छु है त। ल सकेसम्म हातैले कसरी सल्भ गरिन्छ, यहाँ कन्सेप्चुअल क्वेशन्सहरु पनि छन्, न्यूमेरिकल क्वेशनहरु पनि छन्। अब कसरी गरिन्छ हातैले हेर्छु म्याक्सिमम केसेसमा। ठीक छ है। त्यो सकेसम्म आफ्नो माइन्ड अलिकति म्याथमेटिकली पनि ओपन गरिदेऊ। र अर्को कुरा हेर, यहाँ जति पनि क्वेशन्स तिमी देखिरहेछौ यो सबै हाम्रो पास्ट क्वेशन्सहरु हुन्छ। नर्मली मेडिकल एन्ट्रान्समा अथवा इन्जिनियरिङ एन्ट्रान्समा सोधेका क्वेशन्सहरु हुन्। तिमीले यदि क्वेशन बैंक राम्ररी हेर्छौ भने नपत्याएर क्वेशन बैंक खोलेर हेर्छौ भने स्याउस्याउ त्यस्ता क्वेशन्सहरु तिमीले मजाले भेट्न सक्छौ। ठीक छ है। अब ध्यान दिएर यहाँ हेरौं। अब फर्स्ट क्वेशनले के भन्छ, एन्सरले भन्छ यस्तो छ हेर। यहाँ क्वेशन नम्बर 1 ले यस्तो भन्छ, पार्टिकल नेचर अफ लाइट इज शोन बाइ। कि लाइट को पार्टिकल नेचर कसले बुझाउँछ, मतलब यो फोटोनको कुरा भइरहेको छ कि कुन वाला इफेक्टले यहाँ फोटोनको कुरा गर्छ अथवा कुन इफेक्टले यहाँ अब पार्टिकल नेचरबाट मात्रै एक्सप्लेन हुन्छ अथवा कुन इफेक्टले पार्टिकल नेचर प्रुभ गर्छ, सब कुरा एउटै हो। अब अप्सन्स यहाँ छ र फोटोइलेक्ट्रिक इफेक्ट, आन्सर यही हो एकदम। तर एकछिन ध्यान देऊ, रुको जरा ऐसी भी क्या जल्दी है, हतार के जरा है। अब सेकेन्डमा जाऊ कम्पटन इफेक्ट, र थर्डमा जाऊ इन्टरफेरेन्स, अब फोर्थमा जाऊ बोथ ए एन्ड बी। अब हल्का सोच्ने हेर कि फोटोइलेक्ट्रिक इफेक्ट राइट त हो तर टिक नलाइहाला पहिला यो रुकौं हेर कि ए र बी पो मिल्छ कि। ध्यान दिएर सोच्देऊ त। ल मैले अगाडि पनि भनेको थिएँ हेर कि कम्पटन इफेक्टले पनि पार्टिकल नेचरकै बारेमा कुरा गर्छ। ठीक छ। त्यो एन्सर के हुन्छ, दुईटा भइहाल्यो। अब कुरो यो आउँछ हेर कि यो त हामीले बुझ्यौं, फोटोइलेक्ट्रिक इफेक्ट त पुरै पढेर आएको छ हैन, यो त बुझिहालिन्छ। अब कम्पटनको बारेमा के भन्दिनुस् भन्ला गएर यो तिम्रो अहिलेको हाम्रो नर्मल सिलेबसमा त पर्दैन, बट हामी मेडिकल इन्जिनियरिङ एन्ट्रान्सको लागि थोरै केही चाहिँ पढ्छौं र जुन यहाँ फर्मुला लेख्न गइरहेको छु यसको जुन डिटेलमा डेरिभेसनहरु सबै हामी अब ब्याचलर्सको कोर्समा हायर लेभल स्टडीमा गर्छौं, ग्रेजुएसनमा गर्छौं होला। ठीक छ है। थोरै यहाँ हेर्दै हेर। जस्तै क्वेशन नम्बर 1 को लागि एन्सर त तिमीले बुझिहाल्यौ। एन्सर के हुन्छ भने एन्सर चाहिँ डी हुन्छ। मजाले बुझ्दियौ, बोथ हो र। अब थोरै म यहाँ कम्पटनको बारेमा केही भन्न गइरहेको छु। यस्तो हुन्छ यहाँ सुन। जस्तै फर एक्जाम्पल यहाँ सपोज छ अरे इलेक्ट्रोन छ, के छ भन्दा त इलेक्ट्रोन छ। अब यहाँबाट के आयो भने यो फोटोन आयो, के आयो भने फोटोन आयो। ठीक छ है। अब यो कोलाइड गर्यो र यो पार्टिकल जसरी कोलाइड गर्यो, याद गर ओपल हामीले कोलिजन पढेर आएको छ, 1 डाइमेन्सनल कोलिजन, 2 डाइमेन्सनल कोलिजन हामीले कोलिजन पढेर आएको छ फिजिक्समा, मेकानिक्समा। र यो कोलिजनको कन्सेप्ट लगाएर कन्जर्भेसन अफ मोमेन्टमको कन्सेप्ट लगाएर यसले कोलिजन गर्यो हो। अब त्यो गर्दा फेरि यहाँ त ल यो स्क्याटरिङ भएछ र यसरी अब के भयो त यो च्याट्टै सेट ला
स्क्याटरिङ भयो, बुझिन्छ है। आगो यसरी थियो त्यसरी गइदियो। अब यसले जुन आफ्नो मोमेन्टम छ केही त इलेक्ट्रोनलाई पनि ट्रान्सफर गर्छ। हामीले यहाँ यो मानेको छ कि इलेक्ट्रोन रेस्टमा छ, इलेक्ट्रोन केमा छ भन रेस्टमा छ। अब थोरै यहाँ हेर्नु अरे यी मानिस डिस्टर्ब गरे यहाँ। अब चट्ट यो यसरी ट्राभल गरेछ मजाले, बुझिन्छ है। मतलब के बुझ्यो मतलब कि फोटोन आयो, बुझिन्छ र मतलब मजाले यहाँ अब क्वान्टम आयो, ठिक छ है। र केमा स्ट्राइक गर्यो भने इलेक्ट्रोनमा स्ट्राइक गर्यो, आफू उता गइरहेछ र आफू डेभिएट भयो र इलेक्ट्रोनलाई पनि कुदाइदियो, बुझिन्छ है। मजाले बुझिन्छ र ठिक छ। अब यसको एनर्जी सपोज E1 छ रे हो, अब यसको एनर्जी यहाँ E2 छ रे, यसको एनर्जी यहाँ E3 छ रे, बुझिन्छ मजाले मजाले बुझिन्छ। सपोज इन्सिडेन्ट जुन फोटोन छ यसको फ्रिक्वेन्सी सपोज F1 छ रे, यसको सपोज फ्रिक्वेन्सी छ F2। अब F1 र F2 मा कुन ठुलो होला? कमन सेन्स हो, मतलब कमन सेन्स हो र यो त F1 ठुलो भइहाल्छ किनभने यसको एनर्जी यसको भन्दा बढी हुनुपर्छ। एनर्जी यहाँ पनि त गएको छ, राइट। अब यहाँबाट के बुझिन्छ मतलब एनर्जी 1 भनेको के हुनुपर्छ? एनर्जी 2 प्लस एनर्जी 3 हुनुपर्छ, बुझिहालिन्छ। अर्थात् यसबाट के बुझ्छ भने एनर्जी 1 इज ग्रेटर देन एनर्जी 2, यो बुझिन्छ। मतलब के बुझिन्छ मतलब फ्रिक्वेन्सी 1 इज ग्रेटर देन फ्रिक्वेन्सी 2, यो पनि बुझिन्छ। र फेरि अर्को कुरा यो पनि बुझिन्छ र कि वेभलेन्थ 1 इज लेस देन वेभलेन्थ 2, यो त मजाले बुझिहाल्छु। ल्याम्डा लेख्न खोजे है मैले, यो ल्याम्डा लेख्न खोजे हो, ल मिलाएर बुझ्दिउ न, ल बुझिहाल्छु। र किनभने फ्रिक्वेन्सी र एनर्जी डाइरेक्टली प्रोपोर्सनल, क्वान्टम कन्सेप्ट मैले अगाडि पढाएको छु, याद गरौ अपन है। अब ल्याम्डा त ठ्याक्कै के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल हो। मतलब के बुझ्यो मतलब यहाँ वेभलेन्थको डिफरेन्स देखिरहेको छु, गएको वेभलेन्थ जुन छ 2 वाला 1 भन्दा ठुलो छ र इन्सिडेन्ट भन्दा, हो मजाले बुझ्छौ। अब योमा हामी थ्योरेटिकल्ली के गर्छौं मतलब यसको डिफरेन्स हामीले निकालेको हुन्छ, बुझिन्छ। यो हाम्रो डेरिभेसन हुन्छ, बुझ्यो। अब यसबाट तिमीले कसरी बुझ्यौ मतलब पार्टिकल नेचर भनेर मोमेन्टम कन्जर्भेसन, जसरी गुचा गुचा कोलाइड गर्छ त्यसरी कोलाइड गर्दैछ। र एक्चुअल एक्सपेरिमेन्टमा हेर्छौ भने हामी यसलाई एक्सरे भनेर युज गरेको हुन्छ र यो एक्सरे को फोटोनको कुरा भइरहेछ, बुझिन्छ। र यो हाम्रो रेस्टवाला इलेक्ट्रोन हो सुरुमा, र इलेक्ट्रोन पछि कुदिहाल्यो, उसले काइनेटिक एनर्जी गेन गरिहाल्यो र यो पनि क्वान्टमले मात्रै एक्सप्लेन हुन्छ, जसरी हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट पनि क्वान्टमले मात्रै एक्सप्लेन भएको थियो, ठिक छ है। र यो जुन सबै क्याल्कुलेसन्स छ यो कम्पटन साहबले दिनुभएको, नामै छ कम्पटन हेर, ठिक छ है। त्यो हो र उहाँले पनि नोबेल प्राइज अफ कोर्स पाउनु भएको छ 1927 बाट। 1927 एडीमा कम्पटन साहबले नोबेल प्राइज पाउनु भएको यसको लागि, यो इफेक्टको लागि। र यो पनि अर्को हाम्रो माइलस्टोन हुन्छ यो प्रुभ गर्न हेर कि क्वान्टम थियोरी इज एप्लिकेबल, हावा होइन हेर त्यो काम गर्छ, बुझिन्छ है। अब थोरै फर्मुला पनि लेख्न चाहे हेर। अब यहाँ हेर त ल, ल्याम्डा 2 ठुलो छ भने चाहिँ ल्याम्डा 2 माइनस ल्याम्डा 1 गर्छौँ भने के हुन्छ त ल, h बाई mc लेखिन्छ। m भनेको मास अफ इलेक्ट्रोन हो, ठिक छ। अनि 1 माइनस cos अफ फाइ लेख्छौँ नर्मली, थीटा लेख्यो भने हुन्छ यहाँ, ल थीटा लेखिन्छ भयो त ल। 1 माइनस cos थीटा, यो थीटा भनेको हाम्रो स्क्याटरिङ एंगलहरुका कुराहरु आउँछन् यहाँ, एंगल सेंगल बनाउने हो। यो त्यति साह्रो अहिले इमिडिएटली त चाहिहाल्दैन, एकचोटि हेर्न चाहिँ ठिकै छ है। यो हाम्रो के हुन्छ त ल, वेभलेन्थको डिफरेन्स हो। h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट, यो c भनेको स्पिड अफ लाइट, बुझिहाल्छौ। र me भनेको मास अफ इलेक्ट्रोन, र 1 माइनस cos थीटा लगायो, ठिक छ है। यो हाम्रो यसको फर्मुला आउने हो र बुझिन्छ। र गरे के थियो भने यो एक्स-रे को लागि गरेको थियो, एक्स-रे र इलेक्ट्रोनको यहाँ अब कोलिजन गराएको छ, बुझिन्छ है। मजाले बुझिहाल्छौ। यो इन्सिडेन्ट एक्स-रे फोटोन, यो तिम्रो के हुन्छ अनगोइङ वाला भन्छ हाम्रो रिजल्ट निक्लियो हैन। अब यसको एनर्जी दुईटामा ट्रान्सफर हो, तर ल अफ कन्जर्भेसन अफ एनर्जी, ठिक छ। अब रिलेटिभिस्टिक मास का कुराहरु गर्ने हो मजाले, हो त्यसरी हामी लगाउँछौं भने क्वान्टम कन्सेप्टहरु लगाउँछौं भने यो मजाले फर्मुला निस्किन्छ, ठिक छ है। र यहाँ मैले यो भन्दा धेरै डिटेलमा केही पनि भन्न चाहिन, यदि पछि आवश्यक परे खण्डमा हामी कम्पटन इफेक्टमा मात्रै लेक्चर गराएर यो मजाले केही क्वेशन्सहरु यो कहाँबाट आयो सब पछि हेर्न सक्छौं, ठिक छ है। अब यसको आन्सर त्यही भएर के हुन्छ भने त ल बोथ ए एन्ड बी भइहाल्छ, बुझिन्छ। एकदमै नै सिम्पल कुरा छ। अर्को कुरो यहाँ ध्यान दियो तर इन्टरफेरेन्सले चाहिँ के कुरा गर्छ भने वेभ नेचरको कुरा गर्छ। के गर्छ भन्दै इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन, वेभ नेचरको कुरा गर्छ, बुझिन्छ है। त्यसपछि यो फोटोइलेक्ट्रिक इफेक्ट, कम्पटन इफेक्ट, यसले के हुन्छ पार्टिकल नेचरको कुरा गर्छ। ध्यान दिएर राख्ने, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। र बेला बेलामा यो माथि हरियो पनि हेर्दै हो र हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड पावरफुल इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब म यहाँ थोरै सरसफाइ अभियानमा जान्छु, यो क्वेशन पनि म मेड दिन्छु अनि हामी बाँकी अब क्वेशन्समा अगाडि बढाउँला। अब थोरै हिसाब किताब पनि छन्, अलिकति आफ्नो अब एन्टिना टकटक्या भएर है, मजाले एन्टिना टकटक्या टक्क अब चाहिएको डाइरेक्सनमा टक्क अब यसरी तिमी अब यसरी डिरेक्ट गर्दिहाल त्यसलाई हैन, चट्ट रोटेट गरेर टक्क अब जहाँ देखाउनु छ चट्ट त्यतापट्टि अब एन्टिना घुमाएर पुरै डेटा
टिप्न ट्राई गर्ने है, मजाले गर्दै जाऊ र एक्स्ट्रा बोल्या कुराहरू पनि टिप्ने काम गर है। बोर्डमा जे लेखा छ त्यो मात्रै टिपेर कहाँ गएर हैन, बोल्दा पनि थुप्रो भने हुन्छ र हामीले त्यो कुरा पनि टिप्दिने, तडा खालको नोट बनाउने है त ल। अब यसपछि 2 मा आउँ। तर 2 ले यस्तो भन्छ र इफ अ फोटोन हैज 100 इलेक्ट्रोन भोल्ट एनर्जी देन इट्स फ्रिक्वेन्सी इज, अत्यन्तै सजिलो छ र कि उसले एनर्जी दिएर फ्रिक्वेन्सी सोध्दै छ अब एकदमै सजिलो छ। केजीले भन्दै त सजिलो। क्वेशन नम्बर 2 लेख। क्वेशन नम्बर 2 ले के भन्छ, एन्सरले भन्छ यस्तो भन्छ र गिभन लेख्दिउँ र फर्स्टमा त है ल जीवन। ल जीवनले के भन्छ भन्दै त ल फोटोनको एनर्जी कति छ 100 इलेक्ट्रोन भोल्ट। अब लेखौ त्यसमा यहाँ एनर्जी हामी ई लेखौं ठीक छ। यो कति छ भन्दै त ल 100, त्यो पनि के छ इलेक्ट्रोन भोल्ट छ। अब एसआई सिस्टम त भएन। अब फ्रिक्वेन्सी सोधेपछि उसले हर्ज युनिट दिएको छ भने त्यो त फेरि एसआई मा छ भनेपछि फर्स्टमा यसलाई हामी कन्भर्ट गरौँ है। अब यसो गरौँ भने 100 त 100 गरिदेऊ, 1 इलेक्ट्रोन भोल्ट भने कति जुल हुन्छ कमेन्टमा ट्राई गर कति हुन्छ त 1.6 × 10⁻⁻19 के हुन्छ भन्दा यो जुल्समा आउँछ। यो हाम्रो के भन्दै त मजाले यो हाम्रो एनर्जीलाई हामीले एसआई मा कन्भर्ट गर्यो। यहाँसम्म बुझिन्छ है। गर्ने के हो न, इलेक्ट्रोनको चार्ज वाला जुन नम्बर छ त्यो नम्बर पछाडि जुल राख्दियो र सिद्धि हाल्छ है। अब त्यसपछि यसको निकाल्नु पर्यो फ्रिक्वेन्सी। अब यहाँ लेखौँला र एप्लाइङ क्वान्टम थियोरी। प्ल्याङ्क साहबको तिमी क्वान्टम थ्योरी लगाउँछौ भने के बुझिन्छ त ल एनर्जी भनेको के हुन्छ h न्यू हुन्छ। के हुन्छ यो न्यू हो है, अस्ति मैले भनेको थिएँ यो न्यू हो, म्यू हैन। अब एनर्जी के छ भन्दा त त्यहाँ अब 100 इन्टु उता आएर 1.6 × 10⁻⁻19 अब प्ल्याङ्क्स कन्स्ट्यान्टको त हामीलाई अब भ्यालु अफ कोर्स कन्डा छ के छ भन्दा त ल 6.6 × 10⁻34 युनिट के हुन्छ जुल सेकेन्ड राइट। अब त्यसपछि फ्रिक्वेन्सी लाग्यो न्यू लेख्दिउँला, एकदमै इजी। अब जस्ट सिम्पल म्याथ छ के अरे मतलब 100 इन्टु 1.6 × 10⁻⁻19 बाइ त्यो तल ल्याउँदा के हुन्छ 6.6 × 10⁻34 उता हाम्रो के छ न्यू छ र मैले भनेको थिएँ कि हामी हातैले गर्छौं। केले गर्छौं मतलब हात एन्ड ब्रेन पनि छ है फेरि बिर्सेलाएर। अब यहाँ त यो गर्न अलि गाह्रो लाग्ला जस्तो देखियो भनेपछि एउटा काम यो गरौँ है, ध्यान दिउ। तर सुन यो 6.6 जुन छ यहाँ त यसले 1.6 त काट्न अप्ठ्यारो हुन्छ भनेपछि जुन यो 100 छ यसको एउटा जिरोमा अब यसलाई दिउँला, यसलाई 16 बनाउँला र अर्को जिरोमा अब यसलाई दिउँला र यो -18 हुन्छ राइट। अब यस्तो हुन्छ र यो के हुन्छ त 16 भयो, यहाँ के छ 6.6 यसलाई छुट्टै गरौँ है। अब त्यसपछि के छ भने 10⁻−18 भइसक्यो र एउटा 100 को एउटा जिरो लागेको छ उता। अब तल हामीसँग के छ भने 10⁻−34 यो केमा आउँछ भने हर्जमा आउँछ। यो हाम्रो के छ न्यू छ, बुझिन्छ। अब यो त के होला कमन सेन्स हो र कि 6 को डबल के हुन्छ 12 भनेपछि 6.6 को लगभग डबल भन्दा अलि बढी। अब यहाँ आएर अप्सनमा 2.5 त देखेकै छ र मतलब के बुझ्यो भने कि 2.5 यसले जन्माएको हो, यो 2.5 को आमा यो हो र ठीक छ है। 2.5 लाई कसले जन्मायो 16/6.6। अब यो जुन छ यो हाम्रो पावर वाला कुरा छ, पावर वाला कुरा छ। ल अफ इन्डिसेस याद गरौ पल नपत्याएर हो 10 को बुक खोलेर 8 दैछ र 8 मा 9 मा 10 मा सबमा छ। पावर माथि जाँदा के हुन्छ एडिसन मतलब के हुन्छ त अब मजाले यहाँ 2.5 लेखिदियो अब इन्टु के हुन्छ भने 10 को -18 + 34 मजाले बुझिहाल्छ र माथि लगाएर गर्दैको है। र उतापट्टि हाम्रो के छ अब हर्ज पनि छ ठीक छ। यो अब यहाँ गएर हेर्दियौ ठीक छ मजाले बुझिहाल्छौ र अब 18 र केले 34 हुन्छ 16 ले। अब यसो हेर्दै त ल कता कता बीबी जस्तो गन्ध आइडिया छ भनेपछि एन्सर के हुन्छ सिम्पल बी, एकदमै सजिलो छ र एक्सट्रिमली सिम्पल ठीक छ है। विदाउट क्यालकुलेटर गर्न सक्छौ ट्राई गर, दिमाग युज गर है। यसको एन्सर त्यसपछि के आयो भने त ल बी आइरहेछ जुन अत्यन्तै के छ भने सजिलो छ ठीक छ है। अब यहाँसँग काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि हेरिन्छ नै ठीक छ है। अब थोरै यहाँ सरसफाइमा गइहाल्छु अनि हामी गरौँला क्वेशन नम्बर 3 र भट्टाभट गरौँ है, र्यापिड गरौँ है त्यसलाई। टाइमको त युज एकदम भरपूर तरिकाले गर्नु परिहाल्यो हैन, वेस्ट गर्ने कुरै आउन त्यो एकदमै र्यापिड गर्दियौ है। सर फास्ट भो भन्न आउँछ कतिले फास्ट फास्ट हल्का पज गर्न सक्छौ र पज गर्ने एकछिन रेस्ट लिँदै फेरि पढिहाल्ने है त ल। म यो अल्छी तरिकाले काम गर्नै सक्दिन हो, र्यापिड हान्ने हो। म अझ सकेसम्म स्लो गर्न ट्राई गरिरहेको छु है। रियल लाइफको रियल फिजिकल क्लासमा त फेरि म अझ 1.5 स्पिडमा पढाउने हो र मतलब बुझ्नै गाह्रो हुने गरी हैन, ध्यान दिएपछि मात्रै बुझ्ने गरी त्यस्तो कुरो हुन्छ है। एकदम त्यो अल्छी पाराले हैन उता हेरेर यता हेर्दा नि बुझिरहेछौ के मजा आयो र एकदम टकटकै लगाएर हेरेपछि मात्रै बुझ्ने गरी पढायो भने के हुन्छ त ल फुल फोकस दिनै पर्ने हुन्छ र कि 0 कि 100
सिम्पल कुरा, बीचका कम्प्रोमाइज छैन भनेर बुझिन्छ है। त्यसरी सोध्यो। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। अब क्वेसन नम्बर 3 ले के भन्छ भने एन्सर ले भन्छ, सिम्पल छ। फर्स्टमा क्वेसन पढौँ यहाँ हेर। अ मेटल हुज वर्क फंक्शन इज 3.31 इलेक्ट्रोन भोल्ट, वर्क फंक्शन इलेक्ट्रोन भोल्टमा दिएछ है। र हामीले पहिला कुरा गरेका थियौं र कि वर्क फंक्शन कहाँदेखि कहाँसम्म रेन्ज गर्छ भन्दा त 2 देखि 6 इलेक्ट्रोन भोल्टसम्म रेन्ज भित्र लगभग परेछ है। इज इल्युमिनेटेड बाइ लाइट अफ वेभलेन्थ 5 × 10 को पावर -7 मिटर, मतलब त्यहाँ फोटोन लगायो र वेभलेन्थ उसले मिटरमा दिदैछ हो, एसआई युनिटमा। द थ्रेशोल्ड फ्रिक्वेन्सी फर फोटोइलेक्ट्रिक इमिसन भन्छ र कि उसले थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल्दियो, मतलब एफ नट निकाला भन्छ र वर्क फंक्शन दिएको छ, ठीक छ है। मजाले फर्स्टमा क्वेसन नम्बर लेखौँ हेर। क्वेसन नम्बर 3 अब फर्स्टमा यहाँ त पहिला गिवन 4 होला हो। अब गिवन लेख्दियौ जीवन। अब यदि इन्ट्रान्समा छौ भने गिवन लेख्नु परेन। अब यदि कुनै तिमीले इन्टरनल एक्जाम बोर्ड एक्जाम दिँदै छौ भने गिवन अफ कोर्स लेख्नु पर्छ है। अब ल्याङ्ग्वेज धेरै नलेख्नु हेर कि वर्क फंक्शन जुन चाहिँ हामी फाइलले डिनोट गर्छौं कति छ भने त 3.31 इलेक्ट्रोन भोल्ट। अब क्वेशन हामीले नर्मली एसआई मा सल्भ गर्छौं भनेपछि गर्दियौ चेन्ज 3.31 इन्टु कति हुन्छ मतलब 1.6 इन्टु 10 को पावर -19 केमा आउँछ भने जुल्स मा आउँछ यो, ठीक छ है। यसलाई अहिले मल्टिप्लाई गर्न जरुरी छैन, अघि जस्तै हामी गरौँला, ठीक छ है त ल। अब त्यसपछि वेभलेन्थ दिएको छ इन्सिडेन्ट, ल इन्सिडेन्ट को वेभलेन्थ ल्याम्डा मान्यो, यो कति दिएको छ भन्दा त ल 5 × 10 को पावर -7 मिटर दिएको छ हो। र त्यसपछि उसले भन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी, मतलब एफ नट भनेको के होला। थोरै याद गरौ ओपल, याद गरौ ओपल, हामीले अगाडि पढिरहेको छ र कि वर्क फंक्शनमा हामी क्वान्टम थ्योरी लाउन सक्छौं, ध्यान दिनु त ल, मजाले सक्छौं। र यस्तो हुन्छ र कि एप्लाइङ क्वान्टम थ्योरी अन वर्क फंक्शनमा क्वान्टम थ्योरी एप्लाई गर। त्यो गर्दा फेरि के आउँछ, वर्क फंक्शन भनेको के हुन्छ त एच एफ नट हुने हो क्या रे, ध्यान दिनु त ल। एनर्जी भनेको फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्शनल छ र एनर्जी भनेको डिस्क्रिट हुन्छ, यो भनेको क्वान्टम थ्योरी हो है। एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो। अब तिमीले यो भन्ला सर यो त फेरि कहाँ लाग्यो र, यो त लागिरहेको छैन हो, यो जुन निलो बक्स भित्र हेर्दा यो त कामै लागेन। यस्तो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ झुकाउनलाई पनि एक्स्ट्रा गिवन दिया हुन्छ जुन हामीलाई आवश्यकै नहुन सक्छ। यहाँ पनि झन्डै झन्डै त्यही केस देख्दैछु म त, यो चाहियो किन, सिधा सिधा निस्किरहेछ हैन। अब यहाँ हेर्दा त ल, अब यो कति छ भने अब वर्क फंक्शन हामीलाई दिएको छ 3.31 इन्टु कति छ भने त ल 1.6 इन्टु 10 को पावर -19 दिएको छ हो। अब प्लाङ्क्स कन्स्ट्यान्ट 6.6 इन्टु 10 को पावर -34 होला, एकदमै इजी हो। र इन्टु अब हाम्रो के पनि छ यहाँ एफ नट पनि छ। अब हातले गरेर हेरौँ है। अब यहाँ हेर्दा त ल मजाले यहाँ हेर। अब यसलाई हामी तल लगाउँ त है, ल भयो अलिकति बाङ्गो भएछ। ल हेर अब यहाँ के हुन्छ 3.31 इन्टु 1.6 इन्टु 10 को पावर -19 अपनमा जाब कति छ भने 6.6 इन्टु त्यहाँ कति छ भने 10 को पावर -34, यो हाम्रो कति आउँछ अब थ्रेशोल्ड फ्रिक्वेन्सी। अब थोरै ध्यान गरी यहाँ हेर्दा त ल 3.31 इन्टु 1.6 गर्दा फेरि 3.3 को डबलै 6.6 हुन्छ भनेपछि 1.6 त अब यो डबल भन्दा त सानो भइहाल्यो। मतलब यति मात्रले तिम्रो अब त्यो 1 भन्दा ठुलो नम्बर त निकाल्न सकेन। मतलब के बुझ्यो भने अब म यता एउटा सानो 0 दिउला, सापट्टि दिउला, मतलब के बुझ्यो भने त ल यदि मैले यसलाई अब चट्टै यहाँ 20 बनाएँ भने अब यो 16 लेख्न सक्छु र सक्दिन र म 16 लेख्न सक्छु। अब मजाले तिमी हेर्दै त ल, अब यतिबाट जे छ 1 भन्दा ठुलो क्वान्टिटी निकाल्न सकिन्छ र सकिँदैन र, मजाले सकिन्छ र। जस्तै 16 3 जा लगभग 48, लगभग सोच। अब 6 ले त मजाले काट्न सक्छ हैन, मतलब ठुलो वाला आइहाल्यो। र यतिले हामी एक्चुअली पावर निकालौँला है। अब त्यहाँ हेर्दै त एकचोटि तिमीलाई थाहा हुन्छ र, ध्यान दिनु त ल कति छ भन्दा 8 छ, 1.6 छ, 2.4 छ, 3.2 छ। हेर त ल, ध्यान दिनु त ल 6 8 जा 48, लगभग मिल्न गइरहेछ र। सोचो त अलिअलि तिम्रो मिलाउन राम्रो गरेन कि यदि यहाँ पोइन्ट हटाउँदा एकचोटि ल, यो 6 हटाऊ, यो पनि 3 हटाऊ, पोइन्टबाट उताको भनेपछि के हुन्छ 16 3 जा 48, 6 8 जा 48, लगभग मिल्न गएछ र। भनेपछि यसबाट जे क्वान्टिटी आउँछ त्यो 8 को आसपास आउँछ र, एक्ज्याक्ट नै सही हो। हामी हातले गर्न ट्राई गर्दैछौँ, अप्सन पनि त छ र हामीसँग, फाइदा त्यही त हो हैन। यो लगभग 8 को आसपास आउँछ। अब यता हेर्दै त ल, उता गर्दाखेरि के आउँछ भने -20 + 34, मतलब सिधा 14 आइरहेछ भनेपछि ठ्याक्कै ए मिल्लाछ। यसमा लगभग 8 निक्लिन्छ र पावर लगभग के निक्लिन्छ भन्दा 14 निक्लिन्छ भनेपछि एब्सोल्युटली हाम्रो एन्सर ए राइट हुन्छ। सिधा ए टिक लगाइदिहाल्ने, यो सब गर्न आवश्यक हुन्न, डाइरेक्ट गरिहाल्ने हो, सिधै यहाँ लेख्ने हो एकचोटि डाइरेक्ट। हामी यदि इन्ट्रान्समा छौँ भने ठीक छ है। अब बोर्ड एक्जाममा छौँ भने के गर्ने, अब क्यालकुलेटर युज गर हो। अब यन्त्र थिच्न थाल। अब यहाँबाट हाम्रो देयरफोर अब एफ नट के आउँछ भन्दा ल यो 8 इन्टु 10 को पावर 14 हर्जमा आयो, क्या मतलब पावर 14 हर्जमा आयो, सिम्पल एन्सर छ, ठीक छ है। अब यहाँसम्म केही समस्या
कमेन्ट गर्न सक्छौ, कमेन्ट फ्रीमा छ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्देऊ। हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला, ठीक छ है। अब म यहाँ थोरै सरसफाई अभियानमा जान्छु अनि हामी अर्को क्वेसनमा जाउँला। एकैछिन रुकाइदेऊ, जस्ट अ मोमेन्ट, थोरै सरसफाई गरिहालौँ र नाम पनि नोट बनाऊ है। विद्यार्थीहरूले यहाँ कमेन्ट सेक्सनमा कता कता नोट्सहरू मागिरा म देख्छु भनेर, यो तिमीले आरामले पढ्दै पाउँदै गर्ने हो कि, बुझ्यौ है। अर्काले बनाएको नोट चट्ट सारेर त मजै आउँदैन नि, त्यसलाई लाइभ तिम्रो पढ्दै अनि नोट बनाएपछि पो तिम्रो चट्ट याद हुन्छ हैन। त्यो टक्क अर्काले पिडिएफ दिएर सबै सारे हुँदैन, त्यो मजा आएर त्यो त बुकै सार बुकै पढे भइहाल्यो। बुक भन्दा राम्रो नोट कसले बनाउँछ र अब त्यो हैन, विकिपिडिया र त्यो त राम्रो नोट कहाँ छ अरू। अब मतलब कुरा के भयो, नोटको मिनिङ के हो भने पढ्दै लेख्दै गरेपछि याद पनि हुन्छ नि त, बुझिन्छ पनि, प्लस प्र्याक्टिसिङ पनि भयो र तिमी आफैले फिल गर्न सक्छौ, रोमान्स गर्न सक्छौ तिमीले फिजिक्ससँग। त्यही भएर नोट सकेसम्म पढ्दै बनाएको बेटर हुन्छ। रेडिमेड भन्दा पनि आफ्नै स्ट्रगल त्यहाँ बस्न आउनु पर्यो र नोटमा चट्टा है। अब यहाँ हेर्नुलाई यस्तो छ, क्वेसन नम्बर 4 मा आएर द फोटोइलेक्ट्रिक इफेक्ट क्यान बी अन्डरस्टुड अन द बेसिस अफ, यो के मजाको हो यत्रो पढिरहेको छ, यो जब त आँखा चिम्नु रहन्छ लागिन्छ अरे। के छ मतलब वेभ थ्योरी भन्छ, इएम भनेको इलेक्ट्रोम्याग्नेटिक थ्योरी लेख्नु खोजेको हो, थ्योरी यही छ हैन, क्वान्टम थ्योरी अथवा नन भन्छ। ध्यान दिएको ल, जुन हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट छ, कम्पटन इफेक्ट छ, यो सबै केले हुन्छ भने क्वान्टमले मात्र एक्सप्लेन हुन्छ, किनभने यसले डिस्क्रिट नेचरको कुरा गर्दैछ। याद गरौ वो पल मैले बडकौलावाला कहानी भनेको थिएँ, कन्टिन्युटी भनेको डायरिया भनेर बुझाएको, याद गरौ त ल। अनि डिस्क्रिट भनेको हाम्रो बाख्राको बडकौला, याद गर अलिअलि हो यसरी पढाएको छ। अगाडिको लेक्चर हेरिदेऊ, यो त हाम्रो बेकारले जस्तो लाग्छ मलाई अहिले हेरेर, यति सहिलो छ, आँखाले एन्सर आइरहेको छ। क्वान्टमले एक्सप्लेन गर्छ, सिद्धि हाल्यो, एकदमै सहिलो छ, ठीक छ है। तर याद गरे थोरै अब कि इन्टरफेरेन्स भन्ला वेभ थ्योरी लेख्नुपर्छ, पोलराइजेसन भन्ला वेभ थ्योरी लेख्नुपर्छ, हो त्यसपछि अब डिफ्र्याक्सन भन्ला वेभ थ्योरी लेख्नु पर्यो, बुझिन्छ है, त्यो खालको छ। अब यो हाम्रो पार्टिकल वाल नेचर अथवा क्वान्टमले गर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्देऊ है। त्यो अलिअलि अब कुन फेनोमेनन कुन थ्योरीले बुझाउँछ अथवा एक्सप्लेन गर्न सक्छ, त्यो हामीलाई मजाले चाहिन्छ, ध्यान दिने, बुझिन्छ है। अब थोरै म यो सबै मेट्न गइरहेको छु, सरसफाइ मजाले गर्छु र त्यसपछि म एक्स्ट्रा क्वेसन्स लेख्न थाल्छु अनि हामी फेरि एकचोटि अब 3-4 क्वेसन मजाले लाइफ लङ तरिकाले सल्भ गर्न थालौँला। एकैछिन रुक है, जस्ट अ मोमेन्ट, म इमिडिएटली स्टार्ट गरिहाल्छु, चिन्तै छैन केही है, थोरै मेटिहालौँ, जस्ट अ मोमेन्ट है। र कपडाले मेट्यो भने के हुन्छ भने मजाले सफा देखिन्छ कि, त्यही भएर म नर्मली डस्टर भन्दा पनि कपडालाई प्रिफर गर्छु है। कपडाले यो जुन कालो वालो रातोहरू जुन पछाडि रेसिड्यू बस्छ नि, त्यस्तो राखिदिने क्या, त्यही भएर यो क्लोथ इज फार मोर बेटर देन द ओरिजिनल डस्टर, ठीक छ है। नत्र कति विद्यार्थीले भन्ने आउँछ सर डस्टर किन्नु न, अब डस्टर किन्न नसकिँदो होइन, त्यतिसम्म त होइन है। अब कपडाले गर्दाखेरि सरसफाइ राम्रो हुन्छ भन्ने हो, ठीक छ है। अब थोरै म क्वेसन सार्छु, जस्ट अ मोमेन्ट डिभाइड गर्दै क्वेसन सार्न थालौँ एकैछिन रुक है। अब हामी जाउँ क्वेसन नम्बर 5 मा। अब क्वेसन नम्बर 5 ले के भन्छ भने एन्सरले भन्छ, एकदम इजी छ, ध्यान दिएर हेर्देऊ। यस्तो छ र, लाइट अफ फ्रिक्वेन्सी 1.5 टाइम्स द थ्रेशोल्ड फ्रिक्वेन्सी, मतलब थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा 1.5 टाइम्स फ्रिक्वेन्सी भएको तिमी लाइटलाई इन्सिडेन्ट गर्यो मेटलको सर्फेसमा, फोटो सेन्सिटिभ मेटल भनेकै छ हो। र उसले भन्छ फ्रिक्वेन्सी इज हाफ एन्ड इन्टेन्सिटी इज डबल्ड, र उसले भन्छ द फोटोइलेक्ट्रिक करन्ट बिकम्स, एकदमै नै फेमस पास्ट क्वेसन हो यो। यहाँ जति पनि क्वेसन देखिरहेको छ सबै पास्ट क्वेसन हो र कुनै पनि मैले एक्स्ट्रा त्यस्तो लिएर आएको छैन जुन क्वेसन एक्जाममा नआएको होस् र जुन कन्सेप्ट रिपिट नभएको होस्। क्वेसन धेरै रिपिटेसन भन्दा पनि कन्सेप्ट रिपिटेसन हुन्छ कि, एकदमै ध्यान देऊ है। अब यहाँ ध्यान दिएर सुन, तिमीलाई यो लाग्ला ध्यान दिएर सुनिदेऊ। तर उसले के भन्छ मतलब कि फ्रिक्वेन्सी त 1.5 टाइम छ हो। अब तिमीले गर्यो के मतलब फ्रिक्वेन्सीलाई गर्यो के भने यहाँ अब मतलब भनेको छ हाफ गरेछ, हाफ गर्यो, इन्टेन्सिटी डबल गर्यो। उसले सोध्छ फोटोइलेक्ट्रिक करेन्टमा के चेन्ज आउला। अब तिमीले यो भन्ला कि करेन्ट, ध्यान दिनु, करेन्ट जुन छ र करेन्ट, ध्यान दिनु, करेन्टलाई केले डिटरमाइन गर्छ भने इन्टेन्सिटीले हो, इन्टेन्सिटीलाई डिटरमाइन गर्छ भनेपछि इन्टेन्सिटी डबल हुँदा के हुनुपर्छ, यो डबल हुनुपर्छ, डाइरेक्टली प्रोपोर्सनल हो, हामीले पढाए हो। मतलब के बुझ्यो भने त जति धेरै रानी निक्लिन्छ के बुझ्नुपर्छ भने त्यति धेरै राजा आएको हुनु पर्यो। नम्बर अफ राजा हाम्रो कहानीमा डाइरेक्टली प्रोपोर्सनल के हुन्छ, नम्बर अफ रानीसँग, भनेपछि यो त बाइकमा डिपेन्डै गर्दैन। बाइक भनेको फ्रिक्वेन्सी थियो, याद गर हो, एनर्जी थियो हेर, बुझ्यो त मजाले, बुझ्यो त ल, एनर्जी हेट एनर्जी हो, याद है मजाले, र एनर्जी फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेपछि तिमीले यो सोच्दा होला कि इन्टेन्सिटी डबल, मतलब डबल एमाउन्टमा राजाहरू आउन थाल्यो भने डबल एमाउन्टमा रानीहरू निक्लिन्छन्, भनेपछि एक्सपेक्टेसन चाहिँ के हुन्छ भने डबलै त हुनु पर्यो हेर। भनेपछि तिमीले मजाले यहाँ अब यो एक्सपेक्टेसन हो बी लगाएर आउला हो
बट तर लेकिन किन्तु परन्तु यो यहाँ रङ हुन्छ र सोच्छ किन यस्तो भएछ यहाँ ध्यान दिउँ उसले भनेको छ फ्रिक्वेन्सीलाई हाफ गर अब फ्रिक्वेन्सी पहिले कति छ 1.5 टाइम्स छ मतलब हाम्रो जुन फ्रिक्वेन्सी इनिसियली के थियो त 1.5 टाइम्स थ्रेशोल्ड थियो ध्यान दियो त ल अब फाइनली हाम्रो फ्रिक्वेन्सीलाई के गर्यो भने हाफ गर्यो अब यसको आधी कति हुन्छ 0.75 एफ नट बनायो अब तिमी आफै सोच त ल यसमा तिम्रो इमिसन चाहिँ हुन्छ त इमिसन होला त ध्यान दियो त फर्स्ट यो ध्यान दियो र रानी निक्लिन माने पो इन्टेन्सिटीमा डिपेन्ड गर्ने हो यदि निकाल्नै सकेन यहाँ ध्यान दिउँ न राजा र रानीमा के थियो त ल रानीको संख्या राजाको संख्यामा डिपेन्ड गर्ने हो तर हाम्रो कामले झडावाला रानी हो यसलाई घरबाट प्यालेसबाट बाहिर नि त निकाल्न सक्नु पर्यो अब सपोज राजा यहाँ तिम्रो लभ गर्ने मुडमा छ भने उनले किन अब घरबाट बाहिर निकाल्छ त ल मतलब हेट इनर्जी नै पुगेन के इनर्जी र फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल हो नि त हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको त्यो फ्रिक्वेन्सी हो कि एफ नट आएमा चाहिँ जेरो काइनेटिक इनर्जीमा निकाल्न सक्ने हो एफ नट भन्दा कममा त हेट नै पुग्दैन र प्यालेस दरबारबाट बाहिर निकाल्नै सक्दैन भने असंख्याको के अर्थ आयो र तर यदि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा कममा छ भने त हाम्रो के हुन्छ जिरै हुन्छ इमिसनै टेक्स प्लेस हुँदैन के यहाँ अब इमिसनै भइरहेको छैन भनेपछि इमिसन भएन भने यो इन्टेन्सिटीको मिनिङै छैन र अब राजा लभ गर्ने मुडमा आयो अथवा राजाको हेट नै पुगेन भने निक्ले त करेन्टको कुरा गर्नु रानी निक्लेकै छैन बुझिन्छ है मतलब इमिसन नै टेक्स प्लेस भइरहेको छैन अर्थात् हाम्रो यहाँ के हुन्छ आन्सर 0 चाहिँ हुनुपर्छ ध्यान दियो एकदम ध्यान दियो कि फोटोइलेक्ट्रिक करेन्ट जुन छ यो डिपेन्ड गर्छ केमा इन्टेन्सिटीमा 100% ट्रु हो तर के हुनुपर्छ भने कि हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी चाहिँ कतै आउनुपर्छ निकाल्ने क्षमता त राख्नुपर्छ त्यसपछि पो संख्यामा डिपेन्ड गर्छ त बुझिन्छ है त्यही भएर यसमा हतारिएर त्यो डबल लगाएर आउलो बर्बादै गर्नु छ फेरि मर्जाले बर्बाद हुन्छ जिन्दगी सत्यानाश भइहाल्यो एकदम सिम्पल कुरा छ यसमा के हुन्छ आन्सर 0 हुन्छ ध्यान दिएर हेर्दियौ एकदम फेमस क्वेशन हो यो अब सिम्पल तिमीले के भन्नु त जुन हाम्रो फ्रिक्वेन्सी छ सेकेन्ड फ्रिक्वेन्सी इट इज लेस देन थ्रेशोल्ड फ्रिक्वेन्सी सो दैट फोटोइलेक्ट्रिक इमिसन डज नट टेक प्लेस त्यो फोटोइलेक्ट्रिक इमिसन नभएपछि करेन्ट त 0 भइहाल्छ इमिडिएटली निक्लेकै छैन त कसरी काउन्ट गर्छौ र करेन्ट भनेको चार्ज पर टाइम जस्तो हुन्छ बुझिन्छ है बुझिहाल्छ एकदम मजाले एन्सर यसमा के हुन्छ भने 0 हुन्छ बुझ्छ है एकदम सिम्पल क्वेशन छ ध्यान दिएर पढेर सबै अप्सन्स हेर्ने बानी गरौँ दोस्रोमा ट्याङ्ग हेरेर टिक लगाइहाल्ने काम नगर्दियौ ठीक छ है अब यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरेर पनि अवश्य हेर्दियौ र हल्का पेशेन्स चाहिँ राख्नुपर्छ है त्यो पेशेन्स एकदम चेक गरिन्छ त्यो इन्ट्रान्स एक्जाममा कि यदि हरबाट आएर सामान्य क्वेशन पनि नपढेर झ्याप्प अप्सन टिक लगाएर रङ गरिदिन्छौ भने त अब भोलिपछि तिमीलाई सेन्सिटिभ करियर कसरी दिनु हेर अनि तिमी कुनै कुराको मजाले सेन्सिटिभ केस ह्यान्डल गर्दैछौ अथवा एकदम ठुलो खालको अपरेसन गर्दैछ अथवा ठुलो खालको तिमीले केही डिजाइनहरू गर्दैछौ भने तिम्रो सानो मिस्टेकले त्यहाँ थुप्राको ज्यानै जान सक्छ त्यही भएर तिम्रो सेन्सिटिभिटी एकदमै नै चेक हुन्छ कस्तो मान्छेलाई हामी अब ठुल्ठुलो करियर दिने त त्यो त अफकोर्स चेक गर्छ त्यही भएर यस्ता क्वेसनहरुमा अलिकति ध्यान दिने तिम्रो पेशेन्स धैर्यताको यहाँ मेजरमेन्ट हुन्छ है अब यसपछि हामी 6 नम्बर जाउँ यस्तो भन्छ र कि थ्रेशोल्ड वेभलेन्थ अफ मेटल इज 5200 एंगस्ट्रम त्यो a को माथि डन्डीफोर भनेको के हो त ल एंगस्ट्रम हो अब उसले भन्छ फोटोइलेक्ट्रोन विल बी इजेक्टेड इफ इट इज इल्युमिनेटेड बाइ लाइट फ्रम यो हाम्रो इन्डियन एम्बेसीको क्वेशन हो त्यस्तो लाग्दैछ मलाई यो इन्डियन एम्बेसीको क्वेशन हो पास्ट क्वेशन हो ध्यान दिएर सुन्दै गयो यस्तो भन्छ अरे थ्रेशोल्ड वेभलेन्थ मेटलको लागि त्यति छ मतलब वेभलेन्थ वाला कन्सेप्ट याद र त ल थ्रेशोल्ड फ्रिक्वेन्सीमा के हुन्छ भने त्यो भन्दा बढी फ्रिक्वेन्सी भए मात्रै इलेक्ट्रोन निक्लिन्छ वेभलेन्थमा केस उल्टा मतलब यो भन्दा कम वेभलेन्थमा मात्रै के हुन्छ भने यो भन्दा कम वेभलेन्थमा मात्रै काम हुन सक्छ ठीक छ है उले यस्तो भन्छ अब फोटोइलेक्ट्रोन विल बी इजेक्टेड इफ इट्स इल्युमिनेटेड बाइ लाइट फ्रम भनेर भन्यो अब ध्यान गरी यहाँ उसले भन्छ अब 50 वाट इन्फ्रारेड ल्याम्प अब त्यस 25 वाट रेड लाइट ल्याम्प अर्को ग्रीन लाइटमा अथवा अल अब फर्स्टमा यहाँ बुझ्दै हो र एकदम ध्यान दिएर सोच है एकदमै नै ध्यान दियो र यो वाट सर्टले यहाँ कामै छैन यो जस्ट फर डिस्ट्र्याक्सन हो यसको यहाँ त्यति साह्रो मतलब धेरै छैन र मतलब त कलरको छ र किनभने कलरले त फ्रिक्वेन्सी थाहा हुन्छ कि कति फ्रिक्वेन्सी बोकेर आयो र फ्रिक्वेन्सी मतलब वेभलेन्थ पनि थाहा भइहाल्छ र जुन थ्रेशोल्ड वेभलेन्थ भन्दा कम वेभलेन्थ लिएर आउन सक्नुपर्छ अथवा थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी फ्रिक्वेन्सी लिएर आउन सक्नुपर्छ कि त त्यही बराबर त्यस्तो छ भने चाहिँ इलेक्ट्रोन बाहिर निकाल्ने क्षमता राख्दछ बुझिन्छ है भनेपछि इन्फ्रारेडको त कुरै छोडा यो विचार त 5200 भन्दा त माथि गइहाल्छ वेभलेन्थ माथि गइहाल्छ यसको एनर्जी धेरै कम छ
यो छोड्देऊ अहिले हामी जाउँ भिजिबलमा जाऊ त ल भिजिबलमा के छ भन्दा ल रेड र ग्रीन अब इन्फ्रा नहुने बित्तिकै यो अल भन्ने पनि त भएन र इलिमिनेसनको टेक्निक लगाऊ कि ए त हुँदै भएन फाल्देऊ है डी पनि नभयो ए भएपछि डी पनि भएन मजाले यो पनि फाल्देऊ अब बी र सी मा आउनु पर्यो अब यसको लागि चाहिँ थोरै हामीलाई त्यो लाइट वाला टपिक अलिकति पढाइ आउनुपर्छ वेभ नेचर अफ लाइट भन्दै तिमीले पढायो होला हाइजेन्स प्रिन्सिपलहरु तिमीले पढेर आएको छ त्यहाँ हामीले के गर्नु मतलब मजाले वेभलेन्थ कण्ठ गरे होला अब कण्ठ गरे छैन भने वाइ फेयर व्हेन प्राइज इजियर लेख त्यसमै क्वेशन नम्बर 6 लेख्दियौ है ल मजाले फर्स्टमा हामी थोरै अब डेटा हेर्दियौ लाइट को बायोडेटा है अब ध्यान दिएर सुन्नु पहिले सुन्नु थोरै अब म्याथमेटिक्स गर्नु पर्यो है म इंग्लिश वाला अल्फाबेट पछि लेख्छु पहिला थोरै म्याथ हेर्छु सपोज हामी किराना पसलमा छौं सुरु गरेर 4000 बाट 4000 बाट सुरु गरेर जोड 500 चट्टा जोड 500 फेरि जोड फेरि 500 जोड फेरि 500 जोड यो खतरा ट्रिक छ ध्यान दिएर हेर्दियौ लाइफ लङ ट्रिक हो है अब त्यसपछि के गर्छु मजाले अब 300 जोड्नु ठीक छ अब जोड्नु तिम्रो कति जोड्नु भने अब 600 जोड्नु है र 300 जोड्ने हो अनि त्यो 600 जोड्ने अब त्यसपछि तिमी जोड 400 जोड 400 जोड र त्यसपछि तिमी जोड्छौ मजाले 700 जोड र यति जोड्देऊ ठीक छ है 700 जोड अब पालपाल त तीनटा 500 जोड्नु त्यसपछि 300 600 400 700 याद गर्दा एकदमै नै इजी छ र यो जोड्दै जाऊ ठीक छ अब किन गर्ने म एकैछिनमा भनिहाल्छु जस्ट अ मोमेन्ट अब यो गर्दा कति आउँछ मतलब 4500 आउला यो गर्दा के आउला भने 5000 आउला हो यो गर्दा के आउँछ मतलब 5500 आउला त्यसपछि के आउँछ यो 5800 आउला त्यसपछि के आउँछ मतलब अब यो जोड्दा फेरि कति 64 चान्जुन देख्छु म त हो त्यसपछि के आउँछ भने 68 चान्जुन आउला त्यसपछि के आउँछ त्यो अब 75 चान्चुन आउला ठीक छ है ओ यो हाम्रो वेभलेन्थहरु हो र लाइफ लङ ट्रिक हेर यस यु आर लिसनिङ राइट जिन्दगी भरलाई पुग्छ अब यो धेरै दुःख मान्नु पर्दैन यादै भएन भन्नु पर्दैन र यो सबै एङ्स्ट्रोममा छ है यो एङ्स्ट्रोममा हो एङ्स्ट्रोम भने कति हुन्छ 1 एङ्स्ट्रोम बराबर कति हुन्छ भने त ल 10 को पावर -10 मिटर यो साइज अफ के हो साइज अफ एटम हो पर आएको होला ह र 10 को पावर -15 मिटरलाई हामी के भन्छौँ न 1 फर्मी भन्छौँ FERMI फर्मी लेख्न हटाएन मेरो है यो के हुन्छ यो न्यूक्लियसको डाइमेन्सन यो के हुन्छ त न्यूक्लियसको डाइमेन्सन हामी मजाले पढेर आएको छ युनिट एन्ड डाइमेन्सन भन्ने टपिकमा नपत्याएर भिडियोमा गएर मैले अगाडि नै पढेर आएको छु मजाले पढाएको छु यो थाहा छ तिमीहरुलाई अब यो यस्तो गर्न खोजे हेर यहाँ अब म वेभलेन्थ लेख्दै छु के र यहाँ चट्टा अब तिम्रो कलर अफ लाइट हाल्ने हो के हाल्ने भने कलर अफ लाइट हाल्ने हो अब कुरा गर्छौं भने रेड को वेभलेन्थ म्याक्सिमम हुन्छ त रेड त यहाँ भइहाल्छ वायलेट को वेभलेन्थ मिनिमम हुन्छ मतलब VIBGYOR हाम्रो सप्तरंगी इन्द्रेणी के भन्छ त सप्तरंगी इन्द्रेणी भनेको यस्तो हो र ठीक छ है र नम्बर थोरै याद गर्दियौ है अब यस्तो भन्न खोजे आएर कि जुन वायलेट को वेभलेन्थ के छ भने लगभग 4000 एङ्स्ट्रोम देखि 4500 एङ्स्ट्रोम सम्म लगभग मिल्छ भन्न खोजे यो रेन्जमा लगभग पर्छ भन्न खोजे तिमीले यो भन्ला सर हाम्रो बुकमा त अर्कै छ विकिपीडिया हेर्छु फेरि अर्कै छ म फरेन बुक हेर्छु फेरि अर्कै भेट्छु यस्तो भने यहाँ ध्यान दिएर सुन्दै हो र कि वायलेट मात्रै भनेर हुन्न के तिमीलाई थाहा होला र कलर त तिम्रो साथमा मात्रै हुन्न कलर लाइट को कुरा गरिरहेको छु कलर त मोर देन थाहा छ तिमीलाई यो कि हाम्रो जुन आँखा छ यो डिजिटल क्यामेरा भए के हुन्थ्यो 576 मेगापिक्सलको हुन्थ्यो र क्यामेरा तिमी यो लेन्सको पावर हुन खोज्या तिमीलाई मजाले थाहा छ यो क्षमता बढाएको हुन्थ्यो तिमी सुन्या होला यो र तिमीले यो पनि सुन्या होला कि ह्युमन आईले मोर देन 10000 कलर्स डिस्टिंग्विश गर्न सक्छ अलसन यो भन्दा बाहेक कलर आयो कहाँबाट अब यही मिसाएर मतलब यसको डार्क भर्जन फेन्ट भर्जन के निकाल्न मिल्छ के र त्यो डेटा पनि लगभग तिम्रो एप्रोक्सिमेसनमा पढ्नु पर्छ र यो एक्ज्याक्ट 100% राइट पनि भेट्दै भेटिन्न यो सम्भवै छैन तिमीले अब कुनै एकदम अथेन्टिक सोर्समा हेर्छौ भने पनि उले वायलेटमै कति भेरिएसन निकाल्छ अब त्यो रेडमा पनि थुप्रो भेरिएसन निकाल्छ सफ्टर वाला रेड हार्डर वाला कलर डार्क वाला भर्जन ब्राइट वाला भर्जन कति निक्लिन्छ यसको साध्य नै छैन हामीले लगभग यो तिम्रो एप्रोक्सिमेसनमा पढ्ने हो सजिलो हुने तरिकाले लगभगमा गरियो अरे यो 100% एक्युरेट भेट्नलाई गाह्रै पर्छ र बुझिन्छ है त्यही भएर लगभग मैले यसलाई स्ट्यान्डर्ड मानेको छ जुन मेरो वाला बुकमा छ बुझिन्छ त्यो तिमीले फरक वाला पनि भेट्न सक्छौ र यसले केही पनि फरक पर्दैन यसले मजाले हरेक किसिमको क्वेशन लगभग सल्भ हुन्छन्
अब यो त एङ्स्ट्रममा भइहाल्यो। अब काहीँ काहीँ तिमीले फेरि न्यानोमिटर अनि पढायो होला भनेपछि अब तिमीले यहाँ लेख्न सक्छौ अरे 400 न्यानोमिटर हो। न्यानोमिटर भने के हुन्छ 10 को पावर -9 मा भनेपछि एउटा 0 सबको हटाउ त न्यानोमिटरमा बन्छ, बुझिन्छ है। यो सब डेटामा तिमी एउटा 0 हटाइदियो राइट मोस्ट पार्टको यो न्यानोमिटरमा आइहाल्छ, ठीक छ है। तेरो न्यानोमिटर वाला पढ्न पनि सक्छौ। अब हजारमा लेख्ने भए के गर्न सक्छौ भने एङ्स्ट्रममा पढ्न पनि सक्छौ गरे मजाले, ठीक छ है। जुनसुकै युनिट तिमी युज गर पाउँछौ गरे, ठीक छ। नर्मली बुझिन्छ, यहाँसम्म बुझिन्छ। अब यसबाट के बुझिन्छ भन्दै त ल जुन भायोलेट छ यसको वेभलेन्थ के छ रेन्ज भन्दा 4000 देखि 4500 एङ्स्ट्रम भन्छ भने अथवा 400 देखि 450 न्यानोमिटर भन्छौ भने हो। अब हामीलाई के चाहिन्छ भने यो वेभलेन्थ भन्दा कम वाला वेभलेन्थ भएको चाहिन्छ। कति थियो हामीसँग 5000 को लाइनमा छ भनेपछि यहाँ हेर्दै त ल जुन यहाँ रेड लाइट छ यो बिचार त आम्मामामा हेर त कहाँ गएको छ हेर त यो सरलकै कहाँ गएर यो त धेरै माथि गइसक्यो। वेभलेन्थ त कम वाला चाहिन्छ, एनर्जेटिक चाहियो। यसको एनर्जी यहाँ लिस्ट भइरहेछ, लिस्ट एनर्जी हो यो, एनर्जी हाईएस्ट हो, हाईएस्ट एनर्जी हो। यो माथि गएपछि फ्रिक्वेन्सी बढ्छ, एनर्जी बढ्छ, तर वेभलेन्थ चाहिँ घट्छ। वेभलेन्थ के छ भने इन्भर्सली प्रोपोर्सनल छ भनेपछि अब के हुन्छ रेडले त निकाल्नै सक्दैन यार कि 5000 भन्दा कम चाहिने हो, 5200 भन्दा कम चाहिने विचार यो त कहाँ मिल्दैन भनेपछि यहाँ अब केले मिल्नु पर्छ त ल मजाले ग्रिनले मिल्नु पर्छ यार। अब तिमीले यो होला सर फेरि यो त हाम्रो के छ 5500 देखि 5800 सम्म ल्याएछ तपाईले, त्यहाँ त फेरि 5200 लेखाएको छ अनि त्यो भन्दा कम हुनुपर्छ भने हैन अफ कोर्स हो र 100% हो र एन्सर चाहिँ ग्रिन हुन्छ। ध्यान त तँलाई भनेको थिएँ र यो लगभग मिलाएको हो के र काहीँ बुकमा यही हो तिम्रो 5000 देखि अब तिम्रो लगभग 5500 सम्म ल्याउन सक्छ। काहीँ यसै अब तिम्रो काहीँ 5000 देखि 5500 पनि लेखा तिमीले भेटाउँछौ र जुन यो पनि त राइट छ र रङ होइन यो भन्दैछु नि लगभग आसपासमा आउन खोज्छ कि यो, ठीक छ नि। अब यता रेड त तिम्रो एब्सोल्युटली रङ हो, यो त बिचारा 600-700 को रेन्जमा छ हो न्यानोमिटर भन्छौ भने। अब यो जुन छ तिम्रो 500 को आसपासमा पर्छ ग्रिन भनेपछि ग्रिनबाट सम्भावना छ र यो कि 5200 छ भनेपछि 5000 को लाइनमा त लगभग ग्रिन आउँछ र यहाँ एक्ज्याक्ट डेटामा। त्यही भएर त तिमीलाई हेर न लगभग यो ग्रिन र रेडमा रेन्ज दिएको छ, तिमीलाई ग्रिन र अब येलोमा दिएको थिएन, तिमीलाई ग्रिन र ब्लूमा दिएको छैन हेर, तिमीलाई यस्तोमा सेपरेट गर्न आउँछ कि जसको अब रेन्ज धेरै छ क्या, ग्याप थुप्रो छ र कि ग्रिन र रेड भनेपछि त रेडले 100% हुन भने अब हेर इन्फ्रारेड झन् कहाँ यो त यो न तल पर्छ र अझै इन्फ्रारेड चाहिँ यसको नजिकमा यो न तल हो र अझै भनेपछि इन्फ्रारेड र रेड त फालिने हाल हो। अब त्यसपछि के छ अल झन् भएन भनेपछि एन्सर त ग्रिन हुन्छ र एलिमिनेसन गर्दै जान्छौ भने यसको एन्सर कि त नन पनि ठिकै हुन्छ तर यहाँ ग्रिन बेटर छ र त्यो हाम्रो एन्सर अब के हुन्छ भने ग्रिन हुन्छ। ध्यान दिएर सुन्दै म अझै दोहोऱ्याउँछु र यो डेटा जहिले पनि 100% मा यसरी तिमीले वेभलेन्थ फ्रिक्वेन्सी लेख्न गाह्रै हुन्छ र लाइटको केसको लागि हामी लगभगमा लेख्ने हो, ठीक छ। त्यो पनि रेन्ज छ चाहिँ भनेपछि जुन यस्तो छ र कि 5000 माथिका ब्लू पनि भेटिन्छन्, 5000 माथिका फेरि ग्रिन पनि त भेटिन्छन् र तर 5000 रेन्जमा लगभग देख्ने बित्तिकै हाम्रो एन्सर लगभग ग्रिन भन्दा बेटर हुन्छ र बुझिन्छ है, ग्रिन भन्दा फेरि बेटर हुन्छ, ठीक छ। अब यदि इन्फ्रारेडको सट्टा सपोज भायोलेट थियो भने म भायोलेट प्रिफर गर्थेँ र किनभने ननिकाल्ने ग्रिन पनि त भेटिन्छ र देखिरहेछौ तर भायोलेटले त 100% निकाल्छ। त्यही भएर तिमीले भायोलेट चुज गर्नु पर्थ्यो यदि इन्फ्रारेडको ठाउँमा चाहिँ भायोलेट भएको भए, तर यहाँ बेस्ट के हुन्छ भने ग्रिन नै बेस्ट हुन्छ, बुझिन्छ है। म अझै पनि दोहोऱ्याउँछु यो डेटा सधैँभरि 100% एक्ज्याक्ट यही हुँदैन, तिमीले अलिअलि तलमाथि आफै बुझ्नुपर्छ। फर इक्जाम्पल काहीँ तिमीले भायोलेट देख्छौ भने यहाँ लेखा हुन्छ नर्मल्ली कि 380 न्यानोमिटर देखि लगभग 400 न्यानोमिटर देखि मैले कति ठाउँ भेटेछु गएर मजाले। अब हामीले के लेखेको छ भन्दा 400 न्यानोमिटर देखि 450 लेखेको छ तर लगभग आसपासमा पढ्ने काम गर्दै हो र रेन्जको चाहिँ आइडिया होस् र एक्ज्याक्ट यो मिलाउनलाई गाह्रै पर्छ। मैले धेरै बुक हेरिसकेको छु र मोर देन 20-30 बुक्स हेरिसकेको छ मैले यसको लागि मात्रै हेर, बुझिन्छ र मैले यसलाई लास्टमा अब कन्क्लुजन निकालेको हो, ठीक छ। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेलामा यो हरियो पनि हेर्दै गएर हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँछु, ठीक छ है। अब म थोरै यहाँ सरसफाई अभियानमा गइहाल्छु, त्यसपछि हामी गरौँला आजको हाम्रो लास्ट वाला क्वेसन बट मस्ट रोमान्टिक क्वेसन एकदम दामी हिसाब छ है त ल। थोरै म यहाँ सरसफाई गरिहाल्छु, जस्ट अ मोमेन्ट एकैछिन है त ल। अब हामी जाउँ क्वेसन नम्बर 7 मा। अब क्वेसन नम्बर 7 लाई के भन्छ एन्सरले भन्छ। अब तिमीले यो भन्ला भने सर यसको अप्सन खोइ त, अप्सन खोइ म अप्सन लेख्दिन आएर चिन्ता नगरेर म एकैछिन लेखिदिइहाल्छु। के छ र नि अघि नोटेर नलेखाओ वाइ फेयर वेन पराजुली इजियर, म फर्स्टमा यसको थोरै अब अप्सन्स लेख्दिन, अप्सन्स भनेर लेख। अब यी भए हाम्रा अप्सन्सहरु, ठीक छ। अब थोरै यहाँ हेर्नु यस्तो भन्छ अरे यहाँ
photoelectron is emitted from the metal surface, ठीक छ, for frequency nu1 and nu2. मतलब के हुन्छ भने nu1 र nu2 दुईटै नै अब हाम्रो थ्रेशोल्ड भन्दा माथि छन्, त्यही भएर त यसले अब निकाल्न सक्छ। थ्रेशोल्ड भए पनि चल्छ, थ्रेशोल्ड कि त थ्रेशोल्ड भन्दा माथि छन् र यति फर्स्टमा बुझ्दिने। र उसले यो पनि भन्छ र कि nu1 चाहिँ nu2 भन्दा ठुलो छ, अझै ठुलो छ है। र उसले यो भन्छ द म्याक्सिमम काइनेटिक एनर्जी अफ इलेक्ट्रोन आर इन द रेशियो 1:k। मतलब के भन्नु त ल, यदि तिमीले nu1 र nu2 दुईटै फ्रिक्वेन्सीका फोटोन्सहरु पठाउँछौ, अब nu1 मा जुन इलेक्ट्रोन निक्लिन्छ त्यसको काइनेटिक एनर्जी, अनि त्यसपछि nu2 मा जुन इलेक्ट्रोन निस्किन्छ त्यसको काइनेटिक एनर्जीलाई तिमी कम्पेयर गर्छौ भने रेशियो आउँछ 1:k। अब यो भन्छ हामीलाई फाइन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी अफ द सर्फेस। मतलब यदि यस्तो छ भने अब यो सर्फेसको थ्रेशोल्ड फ्रिक्वेन्सी कति होला इन टर्म्स अफ nu1 nu2 एन्ड k। nu1 nu2 र k को टर्म्समा तिमी फ्रिक्वेन्सी लेख्दियौ भन्छ। यो क्वेशन मैले खासमा थ्योरेटिकल बनाएको हो कि यसको लागि तिमीलाई अप्सनै चाहिँदैन थियो। अब यदि तिमी अब्जेक्टिभ हेर्न खोज्छौ भने यहाँ छ र यो हाम्रो पास्ट क्वेशन हो के। तर यदि यति मात्रै सोध्छौ भने पनि आन्सर लेख्न सक्नुपर्छ कि दुईटा फ्रिक्वेन्सी र के को टर्ममा लेख्नु भने अफ कोर्स लेख्न सकिन्छ। र अप्सन्स दियो भने अप्सन्स यो दिन्छ, ठीक छ है। अब हामी थ्योरेटिकल एप्रोच अनुसार गरौँ र यो त हामी अवश्य मिलाउँछौँ र ठीक छ। फर्स्टमा यो बुझ्दियो भएर ध्यान दिएर सुन्दियो। अब सपोज यो हाम्रो मेटल छ, म पुरा डायग्रामेटिकली बुझाउँला र यो मेटल छ, यो हाम्रो यही मेटल अब सेकेन्ड केसमा छ, हो यो फर्स्ट केसमा छ र यो केस 1 र यो छ हाम्रो केस 2 छ, केस 2 छ, ठीक छ है त ल। मजाले बुझिहाल्छौ। अब यसमा के हुन्छ त मजाले फोटोन चाहिरहेछ, फोटोन चाहिरहेछ र यसले के निकाल्छ अब इलेक्ट्रोन मजाले अब बाहिर निकाल्दियो, ठीक छ। यहाँ पनि के आउँछ भने फोटोन आउँछन् र यसले के निकाल्छ भने इलेक्ट्रोन बाहिरै निकाल्दिन्छ, ठीक छ। अब यसको इनर्जीलाई म अब ke मान्छु है त, ke1 मानौला फर्स्ट केसमा। यसको इनर्जी के हुन्छ ke2 हुन्छ सेकेन्ड केसमा। अब यसमा हाम्रो इन्सिडेन्ट फ्रिक्वेन्सी के छ त ल nu1 छ र यसमा के छ nu2 छ र बुझिन्छ। अलिकति मिलाएर लेखौँ है त ल, nu1 र nu2 छ र बुझ्छ। र यो केसमा हाम्रो वर्क फंक्सन के हुन्छ चट्ट यो हुन्छ। अब यो केसमा हाम्रो वर्क फंक्सन के हुन्छ यही त हुने हो र एउटै मेटलको कुरा भइरहेछ। केस पो दुईटा हो, लाइट पो फरक फरक आले त फरक फरक कलर आले भन्ने बुझ्छ। र अर्को कुरा अब थ्रेशोल्ड फ्रिक्वेन्सी सपोज हामीले मानौँ f0 भनेपछि यहाँ पनि के हुन्छ भने f0 हुन्छ। यो त मेटलको प्रपर्टी हो। f0 वर्क फंक्सन चाहिँ तिमीले अब लाइट फरक फरक पठाएर चेन्ज गरेर मिल्दैन आएर, यो त मेटलको प्रपर्टी हो, ठीक छ है। यहाँसम्म बुझ्या जस्तो लाग्यो होला। अब उसले हामीलाई के भन्छ भने nu1 ग्रेटर देन nu2। मतलब के छ त ल, जुन यो nu1 छ ग्रेटर देन nu2 छ, यो बुझ फर्स्टमा त। र जुन त्यसपछि के हुन्छ अब यो जुन काइनेटिक एनर्जी छ, ध्यान दियो त ल, फ्रिक्वेन्सी यसको धेरै छ भने मतलब यो बाइक ठुलो हो भने यसले धेरै कुदाउन सक्छ रानीलाई। मतलब के बुझ्यो भने त अब ke1 पनि के आउनुपर्छ ke2 भन्दा अब अवश्य नै ठुलो आउँछ, हो। यहाँसम्म बुझिन्छ, अलिअलि बुझ्नु पर्ने हो। र उसले रेशियो पनि त्यहाँ दिएकै छ। अब हामीलाई के चाहियो भने अब थ्रेशोल्ड फ्रिक्वेन्सी मतलब अब के चाहियो त ल f0 = what। कुराकानी यस्तो, ठीक छ है। मजाले लगभग बुझ्यो होला। अब केस 1 मा म यहाँ फर्मुला लगाउँछु, केस 2 मा पनि के गर्छु फर्मुला लगाउँछु, अनि त्यसपछि आन्सर आइहाल्छ, बुझिन्छ है। मजाले बुझिन्छ र तिमीलाई एउटा गाना पनि याद होला र कि कुसुमे रुमाल अब फर्मुला हैन त ल, त्यो गाना ज्याप्प गर्दिनु ल। अब यहाँ हेर्नु त फर्स्टमा त फर केस 1 को लागि काम गरौँ ल। हामीले आइन्स्टाइन्स इक्वेसन पढाएको छ, के पढाएको छ आइन्स्टाइन्स इक्वेसन हामीले पढेर आएको छ। अब हामीले योमा के पढाएको थियौँ त ल, हामीले वर्क फंक्सन वाला कुराहरू पढाएको थियौँ र त्यसपछि काइनेटिक एनर्जी वाला कुराहरू पढाएको थियौँ। इक्वेसन चाहिँ हाम्रो 3-4 वटा थिए, याद गरौ पल। म त्यो यहाँ युज गर्छु, तिमीले अगाडिको भिडियो हेरेर एक्चुअली हेर्नु है कहाँबाट आएछ भन्दा म सिधै युज गर्छु। अब हामीलाई काइनेटिक एनर्जीको त रेशियो दिएको छ भनेपछि सिधै काइनेटिक एनर्जी वाला फर्मुला हाल्दिउँ ल है। अब यहाँ काइनेटिक एनर्जी अफ इलेक्ट्रोन ल फर्स्ट केसमा यो भने के हुन्छ त ल, h हामी प्लान्क्स कन्स्टेन्ट कमन तान दियो र फ्रिक्वेन्सी के हुन्छ f1 हाम्रो ठुलो वाला हो। मैले न्यू को सट्टा f लेखेँ, यो न्यू राम्ररी लेख्ने आइरहेको छैन यार। र त्यसपछि f0 लेखिदियो र बुझिन्छ। हामी अगाडि नै पढेर आएको छ, यो नपत्याएर भिडियोलाई खोलेर है। अब त्यसपछि यहाँ हेर्नु त ल और अब यहाँबाट के हुन्छ भन्दा त ल अब यसको हामी मजाले ब्र्याकेट खोल्न सक्छौँ, रेशियो निकाल्नुला हो। अब यहाँ त ल ke1 भनेको ब्र्याकेट खोले पनि हुन्छ, अब खासमा नखोलिकन लेखायो हुन्थ्यो है ल, यो गरिदियो, ठीक छ। अब यसै गरी हामी अर्कोमा जाउँ त ल ke2। सिमिलरली हामी केस 2 मा लगाऊ, के हुन्छ अब कि hf2 - hf0 बुझिन्छ है। मजाले बुझिन्छ, बाजा बजाएर बुझिन्छ, छमछमी नाचेर बुझिन्छ, ठीक छ। यसलाई मैले 1 माने र यसलाई मैले 2 माने। यो फर केस 2 गरेको, यो सेकेन्ड केसलाई म यहाँ गर्दैछु, ठीक छ है। मजाले बुझ्छौ। अब रेशियो नि हो र रेशियो ले फेरि के आउँछ त और डिवाइडिङ गरेर त ke1 / ke2 रेशियो लियो। उता के छ त ल hf1 - hf0 / के छ न hf2 - hf0 र
रेसियो लिएको ठीक छ। अब यहाँ ध्यान दिनु त ल, अब ke1 by ke2 त्यहाँ रेसियोको बारेमा कुरा भएको थियो त ल 1:k भनेकै छ ह। हेर त फर्स्ट र सेकेन्डको सिक्वेन्समा दिएको छ डेटा भनेपछि के हुन्छ त ल 1/k यो रेसियो तिमीलाई दिएको छ ह। अब उता जाऊ त ल, अब यो के हुन्छ भने hef1 minus hf0 यहाँ h पनि छ है बाइ के छ भने hf2 minus hf0 यसलाई केही पनि चेन्ज गरेन ठीक छ। अब थोरै के क्रस मल्टिप्लाई गरौँ र हाम्रो काम के छ भने एनी हाउ f0 लाई एक्लै बनाऊ, मतलब सबसँग डाइभर्स गराएर यसलाई हामीले अब एक्लै बनाउँछ। थोरै म्याथ हो यहाँ ठाउँ नअटिया जस्तो भइरहेछ, म थोरै यहाँ अब क्लिन गरिदिनु है। यो मेट्दा हुन्छ नि हैन, बुझिन्छ यो त बुझिहाल्यो, केसेसहरु बुझिहाल्यो। यो सब डायग्रामहरु हामीले थ्योरेटिकलमा मात्रै गर्नुपर्छ है। एन्ट्रान्सको लागि तिमीले सिधा यहाँबाट सल्भ गर्न थाल्ने हो। अब क्रस मल्टिप्लाई भन्दा के हुन्छ त ल hf2 माइनस के छ भने hf0 हो, यसलाई त के आउँछ त ल khf1 माइनस के हुन्छ त ल khf0। यो मजाले बुझिहाल्छौ। अब म गर्छु के भन्दा ल f0 वाला सँगै राख्दिउँला अब त्यो वाला फेरि के आउँछ यताले आउँछ ल और, अब यताले आउँदा के हुन्छ भने khf0 माइनस के छैन सरी यहाँ hf0 मात्रै छ र उता लाउँदा के हुन्छ भने khf1 माइनस यता के छ भने hf2 छ किन भन्दा त ल अब हाम्रो 1 वाला त ठुलो थियो भनेपछि ठुलो माइनस सानो पोजिटिभ आउला पक्कै हैन। अब यसमा केही कुरा चमन तान्ने भएर मतलब कमन के तानिन्छ भन्दा ल f0 पुरै कमन तानिन्छ। अब भित्र के आउँछ भन्दा ल के f0 h पनि कमन आउँछ हैन, h पनि काट्दिनु अन्त है hh सबै काट्दियो रे hh मैले सबैमा काट्दिए बुझ। अब यहाँ के आउँछ भन्दा ल k - 1 आउँछ, उता के छ भन्दा ल kf1 माइनस f2 आइराछ। अब और अब f0 त f0 छ, उता के हुन्छ भन्दा ल kf1 माइनस f2 बाइ के छ भन्दा ल k - 1। अब मैले f त न्यू लाई लेखे, अब लेख्न अप्ठ्यारो भएर अब म त्यसलाई मिलाएर लेखिदिन्छु ल अब कि f को ठाउँमा न्यू लेख्दा फेरि न्यू नट भइहाल्यो। उता के हुन्छ k न्यू1 माइनस न्यू2 ठीक छ बाइ k - 1। सिम्बल चाहिँ सकेसम्म एउटै युज गर है। हाम्रो एन्सर अब पक्कै पनि यो आउनु पर्ने हो र मलाई न्यू लेख्न अप्ठ्यारो लागेर मैले f लेख्दै आएको ठीक छ है। अब थ्योरेटिकल एक्जाम छ भने तिमीले अब एक्ज्याक्टली जे लेख्छ क्वेशनमा त्यही लेख्नु पर्यो, तर अब एन्ट्रान्स दिएछ भने त जेसुकै लेखाएर एन्सर निकाल भइहाल्यो। अब यो कहाँसँग मिल्न जान्छ हेर्दा त ल k न्यू1 माइनस न्यू2 बाइ k - 1 यो त b जस्तो लागिरहेछ यार मलाई त हो, ठ्याक्कै b सँग मिल्न गएछ बुझिन्छ। हामी यसरी यसलाई मजाले सल्भ गर्न सक्छौं। र तिमीले भन्दा सर यो चाहिँ कहाँबाट आयो, मैले अघि भनिहालेर यो हाम्रो आइन्स्टाइन वाला इक्वेसन सायद मैले लेक्चर 3 मा गरे जस्तो लाग्छ होला, त्यही भएर लेक्चर 3 मा जाऊ, लिंक तल कमेन्ट र डिस्क्रिप्सन दुईटै ठाउँमा छ, त्यहाँ गएर मजाले क्वेशन्सहरु हेर र बल्ल अब यो गरेको बुझिन्छ। एकदमै नै इजी खालको छ, यसमा केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै गर। हाम्रो युट्युब को प्यारो फ्यामिली च्यानल इराज परजुल क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला ठीक छ है। म फ्युचरमा अरु धेरै कन्टेन्ट्स लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ सबैलाई। बाइ बाइ, टाटा, नमस्कार।